नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आज 2077 सालको अन्तिम दिन हो। यो वर्षको समग्र रूपले हामी आज देखापट्टि विशेषमा समीक्षा गर्नेछौँ। यो वर्षभरिको कुरा गर्ने हो भने राजनीतिक रूपले नै यो 2077 साल सुरुवातदेखि नै तनावग्रस्त अवस्थामा रह्यो। खास गरी गत वर्ष नयाँ साल सुरु हुने बेलादेखि नै विश्वव्यापी रूपमा कोरोना महामारी फैलिसकेको थियो। त्यसको प्रत्यक्ष असर नेपालमा परिसकेको थियो। त्यसकारणले यो वर्षभरि नै के गर्ने भन्ने राजनीतिक दलहरू आन्तरिक रूपमा र सत्ता सञ्चालन गरिरहेको पार्टी र सरकार पनि अलमलमै थियो। नयाँ रोग, नयाँ चुनौती र नयाँ प्रकारका उपचारहरू खोज्दा खोज्दै यो वर्ष सरकारको त्यतिकै गयो। तर विकासका दृष्टिकोणले हेर्ने हो भने सन्तोषजनक अवस्थामा छ कि छैन भनेर हामी एकछिनपछि विश्लेषण गर्नेछौँ। अर्कोतर्फ राजनीतिक रूपले हेर्ने हो भने दलहरूका बीचको झगडाले वर्षैभरि चर्चा पाइरह्यो। कोरोना महामारीमा जनताले पाएका दुःख कष्ट, नपाएको उपचार, पीडा व्यथा एकातिर, सत्तारूढ पार्टी मुलुककै सबैभन्दा ठुलो पार्टी नेकपा भित्रको चर्को झगडाले यो वर्षभरि नै राजनीतिक झगडालाई बल पुर्याइराख्यो र गत पुस 5 गते संसद विघटन भएपछि त सबै राजनीतिक दलहरू आन्दोलनका लागि सडकमा आए। तर संसद पुनर्स्थापना भइसकेको छ र नयाँ सरकार बन्ने भनेर परिकल्पना गरिरहँदा सत्ता समीकरणका लागि स्पष्ट रूपमा दलहरूसँग संख्या जुट्न सकिराखेको छैन। यस्तो अवस्थामा यो वर्ष सुखद रह्यो कि रहेन भनेर पनि हामी कुराकानी गर्नेछौँ। अन्तर्राष्ट्रिय हिसाबले हाम्रो कूटनीतिक मामिलामा मित्रता तथा नयाँ आयामहरू के रहे त? नेपालले अरू राष्ट्रहरूको सम्बन्धलाई मजबुत गर्नका लागि, विस्तार गर्नका लागि यो वर्षमा के गर्न सक्यो? आम जनताको दैनिकी कति कष्टकर रह्यो भन्ने विषयमा पनि आज हामी केन्द्रित रहनेछौँ। राजनीतिक विश्लेषक देवेश झा आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। राजनीतिबाटै सुरु गरौँ। 2077 साल हामीले कसरी सम्झिन्छौँ? यो त धेरै कुरा इतिहासका लागि पनि बन्ने कुराहरू भएका छन्। घटनाक्रमले त्यो परिस्थिति निर्माण गरेको छ। यहाँले कसरी लिनुभएको छ 2077? अब तपाईँले सुरुवातमै विषय प्रस्तुतिकरण गर्दा कोरोनाको कहरको चर्चा गरिसक्नु भएको छ। त्यहाँबाट जुन एउटा नकारात्मकतामा वृद्धि भएको क्रम प्रारम्भ भयो, त्यसले हरेक क्षेत्रलाई प्रभावित बनायो। दुर्भाग्यवश नेपालमा राजनीतिक क्षेत्र त्यसबाट अझ बढी प्रभावित भयो। अब त्यही कारणले प्रभावित भयो भन्न त मिल्दैन। तर त्यो सँगसँगै कोरोनाको कहर त हामी भोगि नै रहेका थियौँ। राजनीतिक अन्योलले गर्दा पनि एक प्रकारको नकारात्मक वातावरण अथवा निराशाको वातावरण बढी भयो नेपालमा। समग्रमा यो वर्ष हाम्रो लागि अथवा नेपालको लागि भनौँ त्यति उत्साहजनक रहेन। सकारात्मक परिणामहरू पनि छन्। हामीले नयाँ दिशाहरू खोजी गरेका छौँ। यही बिचमा नयाँ माध्यमहरूको पनि प्रवेश भएको छ। जनताले आफ्नै तरिकाले आफ्ना भाग्य निर्धारण गर्ने बाटोहरू पनि पहिल्याए। ती सब कुराहरू पनि प्रवेश भएका छन्। तर पनि राजनीतिक क्षेत्रले दिन सक्ने जुन एउटा उत्साहमय वातावरण अथवा प्रेरणा अथवा एउटा भरोसा जनतालाई राजनीतिक क्षेत्रबाट त प्राप्ति त के हुन्छ र? प्राप्ति केही हुँदैन। जनतालाई प्रत्यक्ष प्राप्ति केही हुँदैन। त्यो एक प्रकारको भरोसा हो कि हाम्रो पछाडि कोही छ, परेको बेला हामीलाई हेरिदिनेछ। त्यो दिन सफल रहेन राजनीतिक शक्ति। कोरोनाको पीडामा पनि सरकार सक्षम हुन सकेन, जनताको पीडामा सँगसँगै हिँड्न सकेन भन्न खोज्नुभयो। अब हामीले त्यति बेला देख्यौँ, तपाईँको स्मरणमा होला, सुरुवाती समयमा जब कोरोनाको प्रवेश मात्रै भएको थियो, हाम्रो लागि एउटा गड गिफ्ट भनौँ, नेपाल भूपरिवेष्टित राष्ट्र भएर पनि हिमालयले घेरिएको उत्तर भएकोले त्यहाँबाट कोरोना सरेर आउने कुनै सम्भावना थिएन। हामी दक्षिण मात्रै अलिकति हामीले बढी सतर्कतापूर्ण कदमहरू हामीले चालिएको भए। हामीसँग एक मात्र अन्तर्राष्ट्रिय हवाई अड्डा थियो। त्यसलाई मोनिटरिङ गर्न हामीलाई कहीँ पनि समस्या थिएन। हामीले सजिलै मोनिटरिङ गर्न सक्थ्यौँ र नेपालमा त कोरोना प्रवेश नै निषेध हुन सक्ने अवस्था थियो सुरुवाती समयमा। र त्यो के पनि गरिएन। अब नेपालीहरू जो
भारत लगायत अन्य मुलुकमा काम गरिरहेका छन्। त्यहाँ कोरोना वृद्धि भएपछि तिनको आफ्नो राष्ट्रमा फर्किनु, आफ्नो घर फर्किन त रोक लगाउन मिल्ने कुनै कारण हुँदैन। जसलाई पनि घर फर्किन दिनुपर्छ, तर त्यसलाई म्यानेज गर्न सक्नु पर्थ्यो। हामीसँग पर्याप्त समय थियो, त्यति बेला उपकरण थियो, डक्टर्सहरू थिए, हामीसँग सेना लगायत सुरक्षा निकायका हामीसँग मेकानिजम थियो। हामीले बोर्डरमा हाम्रो बोर्डरमा औपचारिक रूपमा छिर्ने बाटो जति छन् त्यो सबैलाई हामीले राम्ररी मोनिटर गरिदिएको भए जति क्षति हामीले बेहोर्यौँ त्यति बेहोर्नु पर्ने आवश्यकता थिएन र त्यति भयलाग्दो वातावरण पनि बन्नै जरुरी थिए। हामी कमजोर भयौँ यो मामिलामा, चुक्यौँ हामी। अब मैले जोड्न के खोजेँ भने नेताहरूको भाग्यको पनि परिस्थिति के भयो भन्ने हिसाबले हेर्ने हो भने यो वर्ष नेकपाभित्रको झगडाले कहिल्यै पनि मत्थर हुने अवस्था पाएन। झगडा बढे अदालतले एउटा टुङ्गो लगाएर अहिले पार्टी नै अलग अलग भइसके। तर यो बिचमा केपी शर्मा ओलीले पुष 5 गते संसद विघटन गर्नुभयो, प्रचण्डले ठुलो मोर्चा लिएर धेरै नेता लिएर आन्दोलनमा जानुभयो, नेपाली कङ्ग्रेस प्रतिपक्ष भइकन पनि अहिले सरकारको नेतृत्व गर्ने अवस्थामा आइपुगेको छ। जसपाले यो 5 वर्ष त सरकारको नेतृत्व गर्ने कहाँ अवसर पाउला, यत्रो इतिहासमा नपाएको प्रमुख कार्यकारी बन्ने कुरा जसपासँग पनि यो अवसर पुगेको छ। त्यसकारणले को नेता को पार्टी भाग्यमानी भयो त? मुलुकले निकास पाएको छैन, दलहरूले अवसर पाएको हो कि जस्तो परिस्थिति बनिरहेको छ। मेरो दृष्टिकोणमा अलिकति फरक ढङ्गले म यसलाई व्याख्या गर्न चाहन्छु। जस्तो यहाँ दलहरूको एकीकरण जनताले अलिकति इमोसनली त्यसलाई सोच दिएको हुन्छ। दुईटा दल मिल्नुपर्छ, तर किन मिल्नुपर्छ? पहिलो कुरो, सबभन्दा पहिलो कुरो, सैद्धान्तिक एकरूपता छ भने मिले हुन्छ। तर सैद्धान्तिक रूपमै विवाद छ भने त्यो चुनाव जित्नको लागि अथवा सरकार गठन गर्नको लागि मात्रै मेलमिलाप गरियो भने त्यो मेलमिलाप त्यो काम गर्दैनन्, जुन हामीले देख्यौँ। जस्तो भनेपछि नेकपाको गठबन्धन सैद्धान्तिक रूपमै ठिक थिएन, त्यो बेठिक थियो, पूर्ण रूपेण बेठिक थियो। किनभने तपाईँ 46 पछिको राजनीतिलाई विश्लेषण गर्ने हो भने त्यति बेला वामपन्थी राजनीति दुई धारमा थियो। एउटा धार मदन भण्डारीको नेतृत्वमा जनताको बहुदलीय जनवाद लिएर उसले बहुदललाई एक्सेप्ट गरेर संसदीय प्रणाली भित्रै सङ्घर्ष गर्ने र त्यहीँबाट वामपन्थी विचारधारालाई स्थापित गर्ने एक धार थियो भने एक दलीय राजनीति जुन चाइनामा छ, चाइनिज मोडलको कम्युनिस्ट पार्टी अथवा अन्य कम्युनिस्ट कन्ट्रिजहरूले जुन एडप्ट गरेका छन् त्यो मोडलको कम्युनिस्ट कन्सेप्ट लिएर आएको वामपन्थी विचारधारा एक ठाउँमा थियो। संयुक्त जनमोर्चाले त्यसलाई प्रतिनिधित्व गरेको थियो। तपाईँ त्यति बेलाका कुराहरूलाई तपाईँले खोजनीति गर्ने हो भने संसदलाई खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भनेको थियो त्यति बेला। जसले त्यो कुरा भनेका थिए उनीहरू नै आज संसदमा छन्, संसदको मुख्य संरक्षक हौँ भनेर भनिरहेका छन्, दाबी गरिरहेका छन्। त्यसपछिको माओवादी विद्रोहको मूल कारण त्यही थियो। त्यहाँ गणतन्त्र अगाडिमा देखाइए तापनि वास्तविक कारण के थियो भने बहुदलीय सिस्टमभित्र वामपन्थलाई राख्ने अथवा एकदलीय वामपन्थीय शासन प्रणाली लागू गर्ने जनवादी शासन प्रणाली। त्यसैले माओवादीले जनवादको बहस गरेको थियो र त्यो बहस यथावत कायम छ। अस्ति पनि प्रचण्डजीले रुकुममा गएर आमसभामा भाषण गर्दा उहाँले के भन्नुभएको छ भने अहिले पनि नेपाली राजनीति हाम्रो एजेन्डाबाट बाहिर गएको छैन। उहाँको एउटा 1200 पृष्ठको दस्तावेज छ जसमा उहाँले आफ्नो सारा कार्यक्रमहरू राख्नु भएको छ। त तपाईँ आफै कल्पना गर्नुहोस्, बहुदलीय व्यवस्थाको पक्षधर राजनीतिक शक्ति र एकदलीय व्यवस्थाको पक्षधर राजनीतिक शक्तिलाई मिलेर अब यो एउटा पार्टी भन्नु त यो कतिसम्म सैद्धान्तिक एकरूपता थियो। त्यसको घाटा 2077ले भोग्नु पर्यो, मुलुकले भोग्नु पर्यो भनेर हामी बुझ्न सक्छौँ। मुलुकले घाटा भोगेको छैन, यसलाई म मुलुककै घाटा त म मान्दिनँ। पछिल्लो मुलुक चाहिँ पछाडि धकेलियो, यही कारणले यही कारणले कता धकेलिएको छ त? सरकार बन्ने अथवा ढल्ने खेल जुन अहिले चलिरहेको छ त्यो खेलबाट प्रधानमन्त्रीको कुर्सीमा बस्ने व्यक्ति परिवर्तन मात्रै होला, अन्य कुराको त कुनै खास फरक पर्नेवाला छैन। सरकार परिवर्तन मुलुकै विकाससँग जोडिएको छ, सिस्टम बच्छ, ओली हट्नु भयो भने
संविधान बच्छ, लोकतन्त्र बच्छ, लोकतान्त्रिक पद्धति बच्छ भनेर भनिराख्नु भएको छ। यो भनिराख्नु भएको छ। यो आरोप आयो। अब हामी अलिकति निष्पक्ष ढङ्गले यसैलाई व्याख्या गरौँ भने यो आरोप लगाउनेहरूले निर्वाचनमा गइरहेको ओलीलाई व्यवस्था भत्काउन खोजेको आरोप लगाइरहेछ। ओलीले भन्छ निर्वाचनमा जानु कसरी व्यवस्था भत्काउनु हो, त्यसमा त वास्तवमा अन्यथा भन्न मिल्दैन। र पूर्ण कार्यकालभन्दा एकाध वर्ष अर्ली इलेक्सन विश्वभरि प्रचलनमा छ। जुनसुकै मुलुकमा जब सरकारले आफूलाई बढी पपुलर देख्छ त्यति बेला उसले 1 इयर अर्ली इलेक्सन, 1 वर्ष अगावै चुनाव गराउँछ। यो विश्वभरि यो प्रचलन छ, मान्यता पाएको विषय पनि हो, अभ्यास छ। यसलाई अन्यथा भन्न मिल्दैन। अब रह्यो नेपालको अहिलेको परिस्थितिमा ओलीले संसद विघटन गर्दा वास्तविक कारण त ओलीप्रति अविश्वास प्रस्ताव दर्ता हुन लागेको थियो, उहाँले त्यसैले संसद विघटन गर्नुभएको हो। त्यसमा अन्य कुरो छैन। एक दिन टार्न, एक दिन अविश्वास विघटन नगरेको भए अविश्वासको प्रस्ताव दर्ता हुन्थ्यो। भित्री कुरा त्यही थियो। तर अब त्यो कुरामा नगएर हामी जुन औपचारिक कुराहरू छ, तर यहाँनिर एउटा यहाँबाट चाहिँ के प्रश्नाइदिन मैले अनुरोध गरेँ भने धेरैले दलका नेताहरूको आरोप के छ भने ओलीले खास गरी भारतका एजेन्डाहरूलाई कायम राख्नका लागि जुन कुरा संविधान निर्माणको क्रममा भारतीय प्रतिनिधिहरू आएर नेपालको संविधानमा राख्नुस् भनेर भनेका थिए, जुन कुरा मानेन, ती कुराहरूलाई बिथोल्नका लागि, उसको एजेन्डालाई कायम गर्नका लागि, नेपाली जनताले बनाएको संविधानलाई भाड्नका लागि नै संसद विघटन गरे हो भन्ने कुरा सत्य हो कि होइन? भारतको एजेन्डा कसले बोक्या छैन। यही आन्दोलन जब चलिरहेको थियो त्यही बिचमा प्रचण्डले औपचारिक रूपमै भारतलाई आग्रह गरेको हो, नेपालको लोकतन्त्र बचाइदिन तपाईहरू सघाइदिनुस्। मिडियामै आएको कुरा हो, मैले भनेको होइन। सार्वजनिक मञ्चबाट भन्नुभयो, आह्वान गर्नुभयो। ओके, अब कसलाई भन्ने त प्रश्न त्यो पनि छ। राजा ज्ञानेन्द्र अहिले हरिद्वारमा हुनुहुन्छ, हिन्दू धर्म जोगाउनु पर्छ भनेर उहाँ लागि पर्नु भएको छ। हिन्दू राज्यबाट आएका राजाको भनेर सम्मान भइराखेको छ। यो बडा इन्ट्रेस्टिङ छ। नेपाल धर्मनिरपेक्ष छ, राजा ज्ञानेन्द्र हिन्दू राष्ट्रबाट आएका भनेर सम्मान लिइराख्नु भएको छ, दिनेले दिइराख्नु भएको छ। यसको कहीँ दूर दूरसम्म सम्बन्ध छ केही? अब त्यस्तो मलाई केही लाग्दैन। मलाई किन केही लाग्दैन भने कसैले बनाइदिएर यहाँ हुने भए त मलाई नै बनाइदिन्थ्यो नि त। त्यस्तो त हुँदैन, आफै बनिहाल्थ्यो। खोइ यो विगत 70 वर्षदेखि नेपालमा राजनीतिक रूपमा स्थापित हुनको लागि सबैले दिल्लीलाई आफ्नो भर्याङ बनाए। नेपालमा काम नगर्ने होइन, जोसुकैले पनि। म नेपालको कुनै पनि फोर्स यस्तो देख्दिनँ जसले नेपालमा सत्ता प्राप्तिको लागि दिल्लीलाई भर्याङ बनाएको छैन। जोसुकै फोर्स होस्, एबीसीडी सबले। त तिनलाई के एउटा भय लाग्छ कि मलाई सत्तामा पुर्याउने फोर्सले भोलि मलाई फ्याँक्ने छन्, अर्कोलाई पनि पुर्याउला, अनि उसले पहिलो काम त्यो भर्याङमा आगो लगाउने काम गर्छन्। त्यस क्रममा यहाँ सिक्किमीकरण, फिजीकरण लगायतका कुरा आए। 70 वर्ष त भइसकिया छ, अहिलेसम्म त कुनै सिक्किमीकरण, फिजीकरण अहिलेसम्म भएको छैन। कसलाई भन्ने यो कुरा? तर चलेको छ। अब खास के छ भने नेपाली जनता अलिकति इमोसनल छ, भावनामा बग्ने जनता हो। अलिकति उचालियो उफ्रिहाल्छ तुरन्तै, धेरै विश्लेषण गर्दैन, धेरै गहिराइमा जाँदैन। मान्छेको आफ्नो दैनिक दिनचर्या छ, परिवार पाल्नु पर्या छ, कति फुर्सद छ र बसेर सबैले। अब हामी अलिकति बढी गम्भीर भएर हरेक कुरालाई हेर्छौँ, तर प्रत्येक व्यक्तिले त्यसरी एनालिसिस गरेर हेर्दैन। समय छैन, खर्चिन त्यो आफ्नो जिन्दगीको दौडलाई पुगाउन टाइम छैन, आफ्नो घर परिवार पाल्न गाह्रो भइरहेछ। त्यस अवस्थामा अब यी नेताहरूले बोलेको कुरा पत्याउँछ। अहिलेको अवस्थामा मेन्डेटको कुरा गर्नुपर्छ सबभन्दा पहिले। मेरो भनाइ जनताले दिएको मेन्डेट, जनताको मेन्डेट के थियो त? दुवै कम्युनिस्ट पार्टीले मिलेर जनतालाई बाचा दिएका थिए दुईटा कुराको। केपी ओलीको नेतृत्वमा हामी सरकार गठन गर्छौँ र हाम्रो दुवै पार्टीले मिलेर गठन गरेको सरकार हामी पार्टी मिलाउँछौँ र मिलेर हामी स्थिर सरकार चलाउँछौँ। तर तपाईँलाई स्मरण होला, चुनाव लगत्तै माओवादी अध्यक्ष प्रचण्डले कांग्रेससँग मिलेर सरकार बनाउने प्रयास गरे। त्यो प्रयास सफल नभएपछि फेरि फर्केर आएर ओलीसँग
चुनावको बीचमै होइन, चुनावपछि, चुनावको परिणाम आइसकेपछि प्रचण्डले कङ्ग्रेससँग मिलेर सरकार बनाउने प्रयास गरेको थिए। तपाईँ अहिले भर्खर एउटा भिडियो भाइरल भएको देख्नुभयो होला, मञ्चमै देउवा र रामचन्द्र पौडेल बीच जोहारी चलेको, झगडा भएको होइन, जोहारी भनौँ। त्यहाँ त्योभन्दा पहिले, त्यो जोहारीभन्दा पहिले रामचन्द्र पौडेलले भाषण गर्दा के भनेको छन् भने, हामी जोखना हेरेर बस्ने, एक पहिलो पटक त आएको मौका हामी मिस गरिसक्यौँ। अनि त्यो पहिलो पटकको मौका भनेको निर्वाचन लगत्तै जुन प्रचण्डसँग एउटा मौका थियो, त्यो मौकाको उहाँले चर्चा गर्नुभएको छ। अब मैले बुझेसम्म त्यसमा प्रचण्डलाई मन्त्रीमण्डलमा दिएको सिटबाट चित्त बुझेन। भागबण्डामा असन्तुष्टि भएर झगडाको सुरुवात भएको। अहिले नै कुन सैद्धान्तिक झगडा छ? यहाँ त व्यवस्था बचाऊ अभियान हो, आन्दोलन हो भनेर अहिले कर्मचारीहरूका युनियनमा पनि गएर अब राजनीतिक रूपले होइन, कर्मचारीहरूले पनि यो व्यवस्था बचाउको आन्दोलनमा आउनु पर्यो भनेर आह्वान गरिँदैछ। कुन व्यवस्था गइरहेछ? व्यवस्थाको विरोधमा को छ त? प्रश्न त त्यो छ। सबभन्दा ठुलो प्रश्न के छ भने व्यवस्थाको विरोधमा को छ? ओलीलाई देखाइराख्नु भएको छ। कसरी? संसद विघटन गरेर संविधान भङ्ग गर्नुभयो, मान्नु भएन, संविधानको हत्या गर्यो, घाँटी निमोट्यो। उहाँहरूको भाषणका शब्द संविधान त भङ्ग भयो। संविधान भङ्ग भइसकेको भए सर्वोच्चले पुनर्स्थापित गर्न सक्थ्यो? त्यो त सम्भव थिएन। अर्थात् संविधान छ, संविधानकै धारा टेकेर त सर्वोच्चले फैसला गरेको हो र ओलीले मान्नु परेको छ। संसद चलिरहेछ। संसदलाई अहिले चलाउने दायित्व सभामुखको हो। संसदभित्र विधेयक ल्याइदिने दायित्व सभामुखको हो। हिजो नै ओलीले पाएन भनेर गुनासो गरिराख्नु भएको छ नेताहरूले। नै बिजनेस त दिने काम सभामुखको। सरकारले दिएका विधेयकहरू जुन संसद सचिवालयमा टेबल गरिएको छ, म क्याटेगोरिकली मैले दुईटा त मै भनिदिन सक्छु तपाईँलाई। मन्सिर 2073मा तत्कालीन कङ्ग्रेस माओवादीको संयुक्त सरकारले टेबल गरेको संविधान संशोधन विधेयक संसद सचिवालयमा छ। एमसिसीको लागि प्रस्तुत विधेयक संसद सचिवालयमा छ। एमसिसीलाई अगाडि बढाउँ भन्ने कुरा हिजो मात्रै पनि उठ्यो। ठिक छ। नागरिकता विधेयक समितिबाट पारित भएर टेबल हुनको लागि संसद सचिवालयमा छ नि विधेयक। सरकारले बिजनेस दिएन भन्नुको पछाडिको कारण के हो त? त्यो देखाउने, त्यही मैले भने नि, यो अहिले एउटा वातावरण बनाउने कोसिस भइरहेछ। ओलीसँग चिडिएकाहरू को छन् त? प्रश्न त्यो छ। दुईटा ब्लक चिडिएको छ। एउटा त प्रचण्ड पक्षधर ब्लक चिडिएको छ। अब प्रचण्ड पक्षधर ब्लकको क्यालकुलेसन थियो ओलीको किडनी धेरै दिन चल्नेवाला छैन, फेरि ट्रान्सप्लान्ट गरियो भने त्यो त के चल्ला, यत्रो उमेर, डक्टरहरूको पनि त्यही अनुमान थियो कि यो उमेरमा किडनी चेन्ज गरियो भने त्यो धेरै जाँदैन, 1-1.5 वर्ष। अनि त्यहाँ एउटा पर्सेप्सन थियो कि ओली जान्छन् अनि त्यसपछि हामी खाइहाल्छौँ। त्यो भएन। त्यो नभएपछि त्यस पछाडि उभिएको फोर्स जुन छ त्यसको लागि ओली घाँडो भयो। झन् त्यसमा ओलीले अहिले आएर पशुपतिमा सुनको जलहरी लगाइदियो, 4वटा हिन्दू धर्मको त्योहारमा बिदा थपिदियो। त्यसले गर्दा के देखियो भने कहीँ हिन्दू राष्ट्र त घोषित गरिदिँदैनन्। अनि यत्रो मेहनत गरेर, यत्रो खर्च गरेर एउटा चोर बाटोबाट ल्याएको धर्मनिरपेक्षता सकिने भयो। त्यसलाई बचाउने जुन फोर्स छ त्यसको पनि ओली दुश्मन हो अहिले। उहाँले ठिक गर्नुभयो कि भएन? यहाँको विश्लेषणमा सुनको जलहरी चढाउने, 4वटा हिन्दू धर्मका पर्वहरूमा छुट्टी थप्ने राजनीतिक फाइदाको निर्णय हुन् कि ठिक थियो निर्णय? राजनीतिक फाइदाको निर्णय हो। म ठिक बेठिकमा जनताले कसरी लिएका छन् म यसलाई ठिक बेठिक भन्दा पनि हामी अलि फरक ढङ्गले यसलाई विश्लेषण गऱ्यौँ भने बढी राम्रो निर्णय आउन सक्छ। मेरो बुझाइमा ओलीले आगामी निर्वाचनको लागि उसले आफ्नो भोट ब्याङ्कहरू फिक्स गरे। कुन कुन भोट ब्याङ्क? राजनीतिमा यो गरिन्छ। ओलीलाई त आफ्नो निर्वाचन क्षेत्र मात्र लड्नु छैन नि, उसलाई त देशभरिमा गराउनु छ र लड्नु छ र आफ्नो पार्टीलाई बहुमत ल्याएर आफू चाहिँ फेरि प्रधानमन्त्री बन्नु छ। त्यसको लागि भोट ब्याङ्क चाहिन्छ र हिन्दू सेन्टिमेन्टसँग जोडिएको भोट ब्याङ्कलाई एट्र्याक्ट गर्नको लागि उहाँले यो काम गर्नुभयो। अब यसको परिणाम कति हदसम्म आउँछ त्यो त भविष्यमा देखिनेछ। तर कता न कता हिन्दू भोट ब्याङ्कलाई केही न केही यसबाट त सेटिस्फ्याक्सन, सौहार्द फिल त भएकै छ। त्यो त हो। त्यो सङ्ख्या कति छ नेपालमा?
त्यो सङ्ख्या अहिले म त्यसबारेमा केही टिप्पणी गर्न सक्दैन। मैले त्यसबारेमा कुनै अनुसन्धान कुनै रिसर्च गरेको छैन। तर जब संविधान नेपालको नयाँ संविधान 2072 को मस्यौदा जनतामा गएको थियो, 90% भन्दा बढीले हिन्दू राष्ट्र नै कायम होस् भन्ने चाहेको फिडब्याक आयो भनेर पनि चर्चामा आयो नि त। त्यसको त्यो आज पनि हिन्दू राष्ट्र होस् भन्ने जनसङ्ख्या त्यही हाराहारीमा छन्। अहिले पनि 90% कै हाराहारीमा हिन्दू राष्ट्रका पक्षमा छन्। यहाँ भोलि यहाँ हिन्दू राष्ट्र घोषित गरिदियो भने त्यसले कुनै प्रकारको आँधीबेरी ल्याउने छैन, त्यसलाई सहजतापूर्वक आत्मसात गरिनेछ। अरू धर्म मान्नेहरूको मन दुखला होइन, यो अरू धर्म मान्नेहरूकोमा पनि के भएको छ भने धर्म र मतमा फरक छुट्याउन सकेको छैन। मुख्य कुरो जस्तो हिन्दू धर्म जुन भनिरहेको छ, हामी अहिलेसम्म हिन्दूको बारेमा जुन हाम्रो एउटा डेफिनिसन थियो, परिभाषा थियो, नेपालमा अधिकांश मत अहिले जुन छुट्याइएको छ, यहाँसम्म कि अब अहिले मस्टोलाई पनि एउटा धर्मको रूपमा व्याख्या गरिँदैछ, जबकि मस्टो भनेको देवता हो। जस्तो हिन्दूहरूले इन्द्रलाई, रामलाई, कृष्णलाई देवता भन्छन्, त्यसै गरी मस्टोहरू खसारेको देवता हुन्। देवतालाई धर्म त भन्न मिल्दैन, त्यो त हिन्दू धर्मभित्रैको एउटा देवता हो। म धर्मको बारेमा धेरै जानकार नभएकोले म त्यसमा धेरै व्याख्या गर्न चाहन्न। मात्रै मेरो बुझाइ के छ भने ओलीजीले यसबाट एउटा हिन्दू सेन्टिमेन्ट जुन छ त्यसलाई राजनीतिक रूपमा आफ्नो पक्षमा पार्ने प्रयास गर्नुभयो। राष्ट्रको लागि ठिक हो कि होइन भन्ने मेरो प्रश्न। ठिक हो, एकदम ठिक हो। त्यस सम्बन्धमा मेरो बुझाइ के छ भने कुन धर्मलाई पीडा पुग्छ भन्ने कुरा भन्दा पनि आजको मितिमा नेपालको इन्डिपेन्डेन्ट आइडेन्टिटी हिन्दू राष्ट्रबाहेक केही पनि छैन। सगरमाथा थियो तर त्यो चोमोलुङमासँग सेयर भइसकेको छ आजको मितिमा। सगरमाथा हाम्रो मात्रै होइन, त्यो हाम्रो जति छ त्यति चीनको पनि छ। त्यसैले त्यो हाम्रो मात्रै होइन, हाम्रो मात्रै के परिचय बनाइराखेका छौँ त विश्वमा सर्वोच्च शिखर भएको त्यो हामी बनाइरहेछौँ। तर चीनले त्यसलाई चोमोलुङमा भनेर परिचय बनाइरहेछ। तपाईँ तिब्बतीहरूसँग सोध्नुहोस्, उनीहरू चोमोलुङमा भन्छन्, सगरमाथा भन्दैनन्, एभरेस्ट भन्दैन, भन्नै चाहन्छ। विश्वमा यहाँको अनुसार मान्ने हो भने हाम्रो परिचय हिन्दू राष्ट्र हो, तर हामी धर्मनिरपेक्ष संविधान सम्बद्ध नै भइसकेका छौँ नि त। यहाँ पनि त्यो त अब संविधान त कतिवटा हामीले एक्सर्साइज गरिसक्यौँ, 7औं संविधान हो यो। संविधानहरू सबै दलहरू 2077 मा संविधान दिवसका दिन बत्ती निभाएर कालो दिन मान्ने, ब्ल्याकआउट गर्ने मधेसमा र मधेसवादी दलहरू पनि संविधानको संरक्षण गर्न 2077 मा जुर्मोराउनु भयो। यो अचम्मको कुरा छैन। जसले संविधान स्वीकार गरिराख्नु भएको छैन, डाक्टर बाबुराम भट्टराई जसले संविधान जारी गर्न हस्ताक्षर गर्नुभयो, संवाद समितिको सभापति भएर काम गर्नुभयो, बाहिर गइसकेपछि यो संविधानको स्वीकार्यतालाई प्राथमिकतामा राख्नु भएन। उहाँ नै यो संविधानको संरक्षक बनेर 77 मा आउनुभयो। 77 मा धेरै कुरा उल्ट्यो नि। अब हेर्नुहोस्, नेपाल राजतन्त्रात्मक पृष्ठभूमिबाट विकसित भएको मुलुक हो। यहाँ समाजभित्र एउटा चारित्रिक रूपमा राजतन्त्र कायम छ। हरेक घरमा राजतन्त्र छ, होइसिन्छ, खाइसिन्छ, गइसिन्छ लगायतका शब्दहरू हामी प्रयोग गर्छौँ। अब आदरसूचक शब्द हो, यसलाई अन्यथा भन्न त मिलेन, तर पनि त्यो राजतन्त्रको त्यो झल्को नै हो। त्यहाँभित्र त्यो एसेन्स हो। त्यो चारित्रिक रूपमा राजतन्त्रात्मक सोसाइटी हो यो। तर त्यसको नेगेटिभिटी के हुन्छ भने आतंकित हुने, कुनै पनि प्रकारको अलिकति पनि कुनै प्रकारको अलि कन्जेस्टेड देखियो, कहीँ अलिकति सिकस्त देखियो, अलिकति टाइट देखियो कुनै पनि, अनि त्यहाँ चाहिँ आतंकित भइहाल्ने। अब ओलीको मुभ हुनसाथ सबैले त्यसलाई कसरी लिए भने अब ओलीले एकलौटी गर्छ, कब्जा गरिहाल्छ। कब्जा गर्नुभयो त भएकै हो, कब्जा गर्नुभएको हो। म एउटा कुरा भनौँ तपाईँलाई, ओली मात्रै होइन, आजको मितिमा यो मुलुकमा कुनै पनि शक्तिले कब्जा गर्न सक्दैन। अब नेपाली जनता यति जागरुक छन्, कुनै पनि शक्तिले कब्जा गर्न सक्दैनन्। त्यस्तो भ्रम नपाले हुन्छ। मैले जोड्न खोजेँ यो होइसिन्छ, आइसिन्छ, खाइसिन्छ, आइसो गइसोको कुरा। कहिलेकाहीँ हामी नेताहरू सँगसँगै पनि पत्रकारिताको हिसाबमा हुन्छौँ। यो सबभन्दा बढी राजतन्त्र फाले भन्ने नेताहरूको आसपासमा भएकाहरूले नै आइबक्सियोस् हजुर, हजुर गइबक्सिन्छ,
हजुर बक्सेस हजुर भन्ने शब्दहरू प्रयोग गरेको म त्यहाँ देख्छु। राजतन्त्र फालेकोमा जुन गर्व गरिराख्नु भएको छ नि, राजाको शैली अपनाएर उहाँहरूले राजतन्त्र नै ठिक थियो भन्ने कुरा देखाइराख्नु भएको छैन। रेड कार्पेट उहाँहरूलाई पनि चाहिएको छ, आसेपासे उहाँहरूलाई पनि चाहिएको छ, अगाडि पछाडि हिँड्ने उहाँहरूलाई पनि चाहिएको छ। यहाँले भन्नुभएको बक्सेस पनि उहाँहरूलाई नै धेरै चाहिएको छ। होइन, यो कस्तो हुन्छ भने एउटा समाजलाई नपचेको व्यवस्थालाई फाल्नको लागि पोलिटिकल लिडरसिप अटोमेटिकली क्रिएट हुन्छ। त्यो समाजभित्रैबाट उत्पत्ति भइहाल्छ, जन्मिन्छ। त्यसले त्यो सिस्टमलाई फाल्ने दिशामा अग्रसर हुँदै जाँदा बिस्तारै के हुन्छ भने जनता उसको वरिपरि घुम्न सुरु गर्छन्, ऊ एउटा घेरामा पर्दै जान्छन्। मैले अथेन्टिकेट रूपमा भन्न सक्दिनँ, तर मैले कतै सुनेको थिएँ कि जब मार्क्सले आफ्नो मार्क्सिज्म पूर्ण रूपेण क्रिएट गरे अनि त्यसपछि उसले मार्क्सिज्मको व्याख्या गर्नको लागि उसलाई एउटा मेजमा उभिएर व्याख्या गर्नु पर्यो। उसले व्याख्या त गरे, तर गरिसकेपछि उसले के स्वीकार गरे भने यो समानताको कुरा हुनै सक्दैन, किनभने भन्न मेजमा चढ्नु पर्यो होइन। त यो के हुन्छ भने त्यसपछि यो हाम्रा नेताहरूको वरिपरि घुम्ने जमातले एउटा माहौल, एउटा औरा क्रिएट गरिदिन्छ। यो देवी देवताको हामी हेर्छौँ नि सूर्यको किरण जस्तो यस्तो क्यालेन्डरमा, त्यस्तो एउटा औरा क्रिएट गरिदिन्छ। अब जसले पनि मन पराउँछ नि त, प्रशंसा कसलाई मन पर्दैन, सबले मन पराउँछन्। अनि बिस्तारै त्यसको बानी पर्छ। बानी परिसकेपछि के हुन्छ भने त्यस्तै सुन्न चाहने, त्यस्तै पोजिटिभ कुरा मात्रै सुन्न चाहने, क्रिटिसाइज सुन्न नचाहने, आलोचनालाई मन नपराउने, अनि क्रमिक रूपमा आलोचना गर्नेहरूलाई टाढा बनाइदिन्छन्, पाखा लगाइन्छन् र आफ्ना त्यो चाप्लुसी गर्नेहरूलाई नजिक पारिन्छ। फेरि त्यो चाप्लुसी गर्नेहरूलाई पनि के लाग्छ भने उसले बोलेका ती शब्दहरूकै कारण उसले अवसर पाइरहेछन्, अनि उसले झन् थपी ती शब्दहरू बोल्न सुरु गर्छन्। जसले बोलेका थिएनन् त्यो पछुतो मानिरहेको हुन्छन्, त्यो पनि करेक्सन गरेर आइसियोस वैसियोसमा पुगिहाल्छन् त्यो पनि। अर्को कुरा जस्तो दलका नेताहरूको कुरा गर्ने हो भने कङ्ग्रेस अलिकति उसले यो अवस्था आइहाल्ला भनेर नसोचेकै कारणले पनि ऊ चुपचाप थियो। तर उसको अगाडि हिजो प्रधानमन्त्रीले भन्नुभयो ए दाइ सरकार प्रधानमन्त्री बनिदिनुहोस् न, ए दाइ प्रधानमन्त्री बनिदिनुहोस् न भनेर भन्दा पनि बन्ने परिस्थिति भएन भनेर उहाँले व्यङ्ग्यात्मक रूपले भन्नुभएको छ आफ्नो भाषणमा। तर परिस्थिति त्यस्तै छ। जसपालाई पनि प्रधानमन्त्रीको नेतृत्वको अवसरका लागि आह्वान गरिराखेको अवस्था, कङ्ग्रेसलाई पनि माओवादीलाई पनि, तैपनि नयाँ प्रधानमन्त्री छान्न गाह्रो भयो। फाइदामा गयो त प्रतिपक्षी दलहरू नेकपा फुटेर? त्यो त स्वाभाविक हो। पछिल्लो निर्वाचनलाई तपाईले विश्लेषण गर्ने हो भने सबभन्दा बढी भोट कङ्ग्रेसलाई आएको छ, 36.5%, जबकि एमालेलाई 28% भोट आएको छ, माओवादीलाई 14%। मधेस केन्द्रित दलहरू उपनिर्वाचनको कुरा गर्नु हो नि, 74कै निर्वाचन हो, मूल संसदीय निर्वाचनको कुरा गर्दैछु म। समानुपातिकले त्यो देखाउँछ, त्यो देखाउँछ होला, प्रत्यक्षमा त्यो अवस्था छैन। होइन, प्रत्यक्षमा पनि अवस्था त्यही छ, तर त्यो 28% एमालेलाई माओवादीसँग गठजोड गरेर क्यान्डिडेट नदिएको कारणले त्यो 14% छुट्टै हेर्ने हो भने त्यो परिस्थिति बन्छ। ठिक छ। त कङ्ग्रेसलाई सबभन्दा बढी भोट, सबभन्दा बढी जनसमर्थन हुँदै पनि हामी एउटा के देख्यौँ भने त्यो फेक म्यान्डेट आयो। त्यो ओरिजिनल म्यान्डेट थिएन, नक्कली म्यान्डेट थियो। के कारणले डुप्लिकेट थियो? दुई कारणले। एक त नेपाली जनता भावुक छन्। भावुकताको कारणले नेपाली जनताले के सोच्यो भने मिलिदिएको भए हुन्थ्यो नि, एउटा स्थिर सरकार त हुन्छ, यो दिनको दिन सरकार परिवर्तनबाट त मुक्ति पाइन्छ। तर प्रश्न के छ भने सरकार परिवर्तन भयो भने जनतालाई के फरक परिरहेछ, अथवा सरकार परिवर्तन भएन भने जनतालाई के फरक परिरहेछ त? कोरोनामा स्थिर सरकार थियो, बहुमतको सरकार थियो, त्यति बेला त कुनै नेकपाभित्र त्यस्तो विवाद त देखिया थिएन, पार्टी फुटेको थिएन। तथापि तपाईलाई स्मरण होला, मान्छेले काठमाडौँबाट आफ्नो घरसम्म पैदल हिँडेर जानुपर्ने अवस्था भयो। क्वारेन्टिनमा भोकले पनि मरे, हैन, भोकले मरे, त्यो दुर्दशाहरू भए। त्यसैले नेपालमा यो तेस्रो बहुमतको सरकार थियो,
योभन्दा पहिले पनि 2टा बहुमतको सरकार भए र तीनवटै बहुमतको सरकार आफ्नै कारणले ढले। आफ्नो पार्टीको कारणले हैन, अरूले ढालेका अप्ठ्यारोमा छैनन्। परेका छन्। ढले, सरकार नै भङ्ग भयो, त्यो अरूको कारणले होइन। त्यसले के देखायो भने नेपालमा यो कुरा सोचे जतिको सहज छैन, पहिलो कुरो। दोस्रो कुरो के जुन मैले सुरुमा व्याख्या गर्दा राखेँ, सैद्धान्तिक रूपमै एकरूपता थिएन। त्यहाँ एउटा कुटिल चाल थियो दुवै पक्षको, एमालेको पनि माओवादीको पनि। प्रचण्डजीको पनि चाल नै थियो, ओलीजीको पनि चाल नै थियो। ओलीजीको बुझाइ के थियो भने यसमा आइसकेपछि बिस्तारै संसदीयकरण हुँदै जान्छन् र माओवादीहरूको एमालेकरण गरिदिन्छु म। त्यस्तै प्रचण्डले के सोचेका थिए कि धेरै दिनसम्म ओलीजी बाँच्नुहुन्न, त्यसपछि त मै खाइदिन्छु, मैले खाएँ भने एमालेलाई माओवादीकरण गरिदिन्छु। यो कुटिलताको परिणाम हामी अहिले देखिरहेछौँ। यो कुटिल चालकै सिलसिलामा 2077 गयो। 78 को स्वागत गर्दैछौँ। 78 को हामी स्वागत गर्दैछौँ। 78 मा होला के त निर्वाचन होला कि माओवादी भन्छ संसद पूर्णकाल चल्नुपर्छ, तर गठबन्धन गर्दैछ कङ्ग्रेस र जसपासँग। कङ्ग्रेस र जसपाको भनाइ निर्वाचन नै हो। ओली, कङ्ग्रेस र जसपा यो तीनवटा पक्ष निर्वाचनको पक्षमा छन्। यो तीन पक्षैले निर्वाचन खोजेको छन्, त्यसैले निर्वाचन नै हुन्छ। माओवादीले निर्वाचन रोक्न खोजेको छ, किनभने निर्वाचन भयो भने 14% रहेको माओवादी 8-9% झरेर पुग्नेछन्। अहिलेको परिस्थिति मुलुकका लागि, मुलुकको स्थिरताका लागि ट्र्याकमा लिन खोजेको व्यवस्था भनेर भनिराख्नु भएको छ। यसका लागि हो कि माओवादी निर्वाचन अहिले नहोस् भन्न चाहेको? होइन, मेरो बुझाइमा यो ठिक उल्टा छ। हामी निर्वाचनमा गयो भने यो संविधान स्थिर हुन्छ, यो संविधानलाई स्थायित्व प्राप्त हुन्छ। हामी निर्वाचनमा गएनौँ भने निर्वाचन गर्दाखेरि मुलुक असंवैधानिक हिसाबले अगाडि बढ्ने, त्यसको विरोध गर्ने कङ्ग्रेस र जसपाले पनि। तर कङ्ग्रेस र जसपाले पनि अर्ली इलेक्सन गरौँ न भन्दाखेरि त्यो वैधानिक हुने हुन्छ। एउटा यो नेरेटिभको सम्भावना म बढेको देख्छु अबको दिनमा। निर्वाचन मोटामोटी सबैले माइन्ड मेकअप गरिसकेका छन्। सबको दिमागमा यो कुरा छ कि अब हामी धेरै बेर यो संसदलाई थाम्न सक्दैनौँ, यो फङ्सन गरिरहेको छैन, त्यसैले निर्वाचनमै जानुपर्छ। तर अब बहस केमा केन्द्रित हुन्छ भने निर्वाचन ओलीकै सरकारबाट गराउने अथवा कुनै वैकल्पिक एउटा प्राविधिक सरकार बनाएर निर्वाचनमा जाने। अब बन्ने सरकार मुलुकका लागि खासै दीर्घकालीन ठुला काम गर्न सक्दैन, यो चुनावी सरकार नै हो भन्ने हो तपाईको लागि हुन्छ। त्यो मेरो बुझाइमा 1 वर्षको लागि सरकार होला, जस्तो खिलराज रेग्मीको सरकार भएको थियो त्यो टाइपको सरकार हुन सक्छ। त्यसमा दुईटा सम्भावना देख्छु म। एउटा संसदभित्रैबाट सर्वदलीय सरकार बन्न सक्छ, कुनै पनि नेताको नाममा सहमति भएर, हैन, जुनसुकै पार्टी, त्यसमा ठुलो पार्टी सानो पार्टी भन्दा पनि त्यो व्यक्तिलाई देखेर, व्यक्तिको व्यवहारलाई देखेर उसप्रति विश्वास गरेर एउटा सर्वदलीय सरकार त्यो काम चलाऊ। त्यसमा कर्मचारीको सरुवा बढुवा केही गर्न नपाउने गरी, कुनै पनि एपरेटसलाई नचलाउने गरी सोझै निर्वाचन हो, निर्वाचनको मिति समेत घोषणा गर्ने गरी त्यो आचार संहिता लागू गरेर जान सक्ने एउटा सम्भावना देख्छु म। अर्को, गैर राजनीतिक सरकार पनि गठन हुन सक्छ। गैर राजनीतिक गैर राजनीतिक भन्नाले फेरि खिलराज रेग्मी प्रकरण फेरि दोहोरिन सक्छ। त्यो मोडलमा पनि जान सकिन्छ, किनभने दलहरुमा सहमति जुटेन, कुनै पनि व्यक्तिको नाममा सहमति जुटेनन् भने, किनभने ओलीजी प्रति अलिकति अन्य दललाई को मनमा शङ्का बढी छ, त्यसले गर्दा ओलीजीलाई नपत्याएको अवस्था हुन सक्छ। ओलीले राजीनामा नदिनुको कारण परिस्थिति यस्तो निर्माण होस् कि पुनः संसद विघटन गरेर निर्वाचनमा जान सक्ने अब संवैधानिक बाटो नै बनोस् भन्न चाहेका छन्। त्यो बाटो चाहिँ संविधानले पनि दिएको छ भन्ने कुरा छ। यो कति सत्य साबित होला त? ओलीजी बहुमतमा छ, उसले किन राजीनामा दिन्छ? कुनै पनि व्यक्ति नैतिकताको आधारमा राजीनामा दिनु पर्यो भन्ने छ नि। नैतिक सङ्कट भयो केमा? उहाँले विघटन गरेको संसद सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो, त्यसकारणले उहाँको नैतिकता माथि प्रश्न उठ्यो भन्ने कुरा छ। अब महान्यायाधिवक्ताले अदालतमा मुद्दा दायर गराउँछ, त्यो मुद्दामा सरकार पराजित हुन्छ, सफाइ पाउँछ मान्छेले, त महान्यायाधिवक्ताले राजीनामा त गर्दैन। यो त आफ्नो तरिकाले बुझाइ हो, आफ्नो तरिकाले ओलीजीले व्याख्या गरिदिनु भयो, तर उहाँको व्याख्या ठिक थिएन। उहाँ संविधान विशेषज्ञ त होइन, म ओलीजीको प्रतिरक्षामा बोलिरहेको छैन, तर हामी निष्पक्ष ढङ्गले देखौँ
यसैलाई नैतिकताको मापदण्ड भन्न मिल्दैन। यदि भन्ने हो भने दुई दल भइसक्यो, माओवादी र एमाले, होइन? त्यसपछि सबभन्दा ठुलो नैतिकताको प्रश्न त प्रचण्डमाथि छ। कि त समर्थन गरिरहनु भएको छ भनेर समर्थन छ भनिदिनु पर्ने, कि त समर्थन फिर्ता लिनुपर्ने। उहाँ दुईटै कुरा गरिरहनु भएको छ। मञ्चमा फिर्ता लिए भन्नुहुन्छ, संसदमा फिर्ता लिनुहुन्न, त्यसको अर्थ फिर्ता लिएको हो कि नलिएको? राष्ट्रपति भवनमा कुनै पनि प्रकारको औपचारिक पत्र नगएसम्म त्यसको अर्थ छैन। फेरि एउटा कुरा तपाईँ अरू बुझिहाल्नुहोस्, यो संवैधानिक रूपमा भन्दैछु म, अहिलेसम्म राष्ट्रपति भवनमा नेकपाको सरकार नामको कुनै पत्र छैन। राष्ट्रपति भवनमा तत्कालीन एमालेको संसदीय दलको नेता केपी शर्मा ओलीलाई तत्कालीन माओवादीले संसदीय दलबाट दिएको समर्थनको पत्र छ र त्यही आधारमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। फागुन 3 गते सरकार बन्दा पार्टी अलग अलग थिए। त्यही अवस्थामा जुन सहमति पत्र दिएको हो जेठ हो, त्यस हिसाबले 76-2 को यो सरकार हो। हालाकि नेकपा त्यसपछि गठन भइसक्यो, दुई पार्टी बनिसक्यो, दुई पार्टीको एक पार्टी बन्यो, 3 मा सरकार बन्यो, एक पार्टी बन्यो। एक पार्टी बनेको कारणले त्यति बेला सर्वोच्चको दोस्रो फैसला जुन आयो त्यो आएको थिएन। त्यसैले प्रधान न्यायाधीशको नेतृत्वको परिणाम नै हेर्ने हो, परिमाण नै हेर्ने हो भने पनि यो सरकार गठन भएको नेकपा एमालेको नेतृत्वमा माओवादीको समर्थनमा हो भन्न खोज्नु। यो 76-2 को सरकार हो। सर्वोच्चले नेकपा पार्टी बनिसकेकोले यो 76-2 बाट गठन भए पनि अहिले 76-1 मा फर्किसकेको सरकार हो भनेर व्याख्या गरियो। तर जब दुवै पार्टी फुटिसकेको उसको नामलाई अमान्य घोषित गर्दै 15 दिनको म्याद दिएको थियो नि सर्वोच्चले, अर्को नाम लिएर जान निवेदनका लागि गएनन्। अर्को नाम लिएर नगएपछि यो दुई दलको सरकार भयो। अब यो गठबन्धनको सरकार। अब चासोको विषय के छ भने यहाँले भन्नुभयो जस्तो दलका नेताहरूको पनि ठम्याइ के छ भने अब धेरै काम भन्दा पनि चुनाव गरेर नयाँ सरकारका माध्यमबाट काम केही होला कि भन्नेमा नै दलहरू पुगेका छन्। तर त्यो नयाँ सरकारको नेतृत्व प्रचण्डले, शेरबहादुर देउवाले वा महन्त ठाकुरले वा कुनै अर्को व्यक्तिले गर्दाखेरि मुलुकमा धेरै प्रगति हुन सक्ला भन्ने अपेक्षा हामी गर्न सक्छौँ कि व्यक्ति परिवर्तन हुन्छ, जनताको पीडा जनतासँगै रहन्छ? फेरि पनि होइन, धेरै चमत्कारैको त आशा नगरौँ। हेर्नुहोस्, म यसमा एकदम प्रष्ट छु। हाम्रा यही नेताहरू छन्, यी नेताहरूले गर्ने काम, क्षमता, यिनको स्वभाव सबैबाट हामी परिचित छौँ। त्यसैले चमत्कार भइहाल्ला, हामी एकदम स्विट्जरल्यान्ड, सिङ्गापुर जुन बनाउँदै आएका छौँ 30-35 वर्षदेखि त्यो बनाइहालौँला भन्ने छैन। म यसको विरोधी पनि हुँ। हामीले स्विट्जरल्यान्ड, सिङ्गापुर बनाउनु पर्दैन, हामी यसलाई नेपाल बनाऊँ, यही राम्रो हुन्छ। हाम्रो आफ्नै सुन्दर देश छ, हामी किन अरू देश बनाउनु पर्ने यसलाई? तर एउटा चिज के हुन्छ भने नयाँ मेन्डेट आएपछि सबैले आफ्नो हैसियतको परीक्षण गरेको हुन्छ, त्यसैले सबैको चित्त बुझेको हुन्छ र जनतालाई पनि आफ्नो अधिकार प्रयोग गरिसकेपछि अहिले धेरै व्यक्तिलाई धेरै कुरामा गल्ती गरेको महसुस भइरहेछ। पछिल्लो निर्वाचनमा दिएको मतको कारणले धेरैले धेरै ठाउँमा पछुतो महसुस गर्दैछन्। त्यो पहाडमा पनि गर्दैछन्, मधेसमा पनि गर्दैछन्। अबको निर्वाचनमा कमजोर अवस्थामा पुग्ने दल को हुन सक्ला त अनुमान? मेरो बुझाइमा माओवादी कमजोर हुन्छ। तपाईँ त्यसलाई देखिरहनु भएको छ, तपाईँको अगाडि नै सिन छ, त्यस आधारमा भन्दैछु म। एमालेमा जति विवाद भए पनि एमालेको कुनै पनि नेता पार्टी छोडेर माओवादीको सदस्यता लिइरहेको छैन, जबकि माओवादीका थुप्रै नेताहरू पार्टी छोडेर एमालेको सदस्यता लिइरहेका छन्। भविष्य सुरक्षित गर्न यता आउनुभयो? त्यो जे गर्नको लागि, त्यो त राजनीतिमा सबैले आफ्नो भविष्य देख्छ, त्यो ठिक हो, त्यसलाई अन्यथा भन्न मिलेन। तर माओवादीबाट एमालेतिर सिफ्ट भइरहेको हामी देखिरहेछौँ, एमालेबाट माओवादी सिफ्ट भइरहेको कतै पनि देखिया छैन। यसको के सङ्केत? अब त्यसबाट स्वाभाविक छ कहीँ न कहीँ त माओवादीलाई क्षति पुग्ने हो। हालाकि माओवादीका नेताहरूले तर्क गर्नुभएको छ कि यो सिफ्टिङ जुन छ त्यो माथिल्लो तहमा मात्रै हो, तल्लो तहमा यसको कुनै इम्प्याक्ट छैन। तर त्यस्तो होला जस्तो मलाई लाग्दैन। अब लेखराज भट्ट अथवा प्रभु शाहको आफ्नै क्षेत्रमा मात्रै किन नहोस्, अथवा रामबहादुर थापा बादलको किन नहोस्, अथवा टोपबहादुर रायमाझीकै किन नहोस्, अब उनीहरूसँग मान्छे नै छैनन् त भन्न मिलेन। आखिर उनीहरूको पनि आफ्नो जनाधार त छ। जुनसुकै सरकारले, जुनसुकै दलले जे गर्दा पनि जनताको आशा अलिकति सधैँ के हुँदो रहेछ भने अलिकति जनताको सुखका लागि पनि सोचोस् भन्, किनकि मत दिएको हुन्छ, जनताले ट्याक्स तिरिरहेका हुन्छ हरेक वर्ष।
तर न सरकार न प्रतिपक्षी न अरू राजनीतिक परिवर्तन ल्याउँछौँ भनेर आएका नयाँ पार्टीका नेताको ध्यान जनतातिर गयो। खालि बालुवाटार र सिंहदरबारमा मात्रै राजनीति केन्द्रित भएको हो 2077मा, या जनताले पनि केही पाए? जनताले यो घोर निराशाको वातावरणबाट आफ्नै बुद्धि लगाएर केही गर्नुपर्छ भन्ने प्रेरणा पाए। म यही बुझिरहेको छु। जस्तो कि अब तपाईँ अहिले विभिन्न प्रकारका नयाँ व्यवसायहरू उम्रिएको देख्नुहुन्छ। जस्तो युट्युबरहरू बजारमा आए, जस्तो यो टुटल पठाउहरू बजारमा आए, जस्तो अनलाइन डेलिभरी गर्नेहरू बजारमा आए। यस प्रकारका थुप्रै कामहरू, त्यसमा सरकारको कहीँ इन्भल्भमेन्ट छैन, बरु बेला बखत सरकारले घोच्ने काम गरेको छ, त्यसलाई म्यानेज गर्न सकेनन्। अस्ति हामीले देख्यौँ ट्याक्सी र पठाउका चालकहरू बिचमा भिडन्त झगडाहरू भए, त्यसलाई व्यवस्थित गर्न सक्नु पर्थ्यो है। अब सर्वोच्चले हिजो मात्रै जोर बिजोर लगाऊ भनिरहेछन्। म आज मात्रै मैले देखेँ एकजना अद्वेषी महिलाको समाचार आएको छ, उहाँलाई पठाउको ज्याकेट लगाउनु भएछ उहाँले। अब यो उमेरमा आएर उहाँले स्कुटी चलाउन सिक्नु भएको छ र त्यो स्कुटी चलाएर पठाउको ड्राइभर बनाउनु भएको छ। त्यसबाट उहाँले आफ्नो बच्चाको स्कुलको फिस तिर्दै हुनुहुन्छ। अब हामीले जोर बिजोर लगाएर उहाँको 15 दिन ब्लक गरिदियौँ भने उहाँको स्थिति के होला? त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा, जोर बिजोर प्रणाली लगाऊ भनेर पनि अदालतले भनिदिनु पर्ने हो यो देशमा। मैले भने नि, यहाँ त यो अराजकता हुँदैछ भन्ने कुरा होइन कि अराजकता भइसकेको छ भन्छु म। कुनै पनि निकायले आफ्नो काम फङ्सन गर्न नसक्ने अवस्था भए त त्यसलाई अराजक भन्नुपर्छ। फेरि एउटा कुरा अरू म जोड्न चाहन्छु। लगातार एउटा कुरा के भनिरहेछ भने छिटो छिटो सरकार परिवर्तन भयो भने स्थिरता आउँदैनन्। म यसलाई पूर्ण रूपमा नेगेटिभ मात्रै भन्दैन, यसका सकारात्मक पक्ष पनि छन्। जस्तो छिटो छिटो सरकार चेन्ज भयो भने छिटो छिटो मन्त्रीहरू चेन्ज हुन्छन्, उनीहरूले हाकिम साहबहरूलाई छिटो छिटो चेन्ज गर्छन्। अनि लगानी गरेर पद किन्ने जुन प्रचलन छ नि, त्यो हतोत्साहित हुन्छ बिस्तारै। त्यसबाट त्यो यो स्थिर भन्दा त्यो अस्थिरले त्यो रिजल्ट जरुर दिन्छ। अरू त काम गर्दैन त्यसले। तर के हुन्छ एउटा चिज भने राज्यको बजेटको बाँडफाँड हुँदा दुई प्रकारले बाँडफाँड हुन्छ। एउटा त हाम्रो निरन्तर चलिरहेको परियोजनाहरूमा बजेट जाने प्रकरण हुन्छ, सिस्टम हुन्छ, त्यसलाई कुनै फरक पर्दैन। त्यसमा आपसे आप हरेक वर्ष एउटा निश्चित रकम आउँछ नै, त्यो योजना चलिरहने हो। नयाँ योजना अथवा सार्न सक्ने योजनाको अवस्थामा मात्रै हल्का फरक पर्नेछन्। तर अहिले जुन एउटा पद किन्ने प्रचलन जुन हाम्रो सिस्टममा छिरेको छ, मलाई लाग्छ त्यो अलिकति हतोत्साहित हुन्छ। किन पद किनेर गयो, 2-3 महिनाभित्रै अर्को सरकार बन्यो भने पद गयो, अनि बिस्तारै मान्छेले किन्ने बानीलाई कता न कता त्यसमा ब्रेक लाग्छ र त्यो पनि कहीँ न कहीँ एउटा राम्रो पक्ष आउनेछ। त्यसले एउटा सकारात्मकता, जस्तो अहिले एउटा कुरा के देखियो भने अब यो भागभण्डा गरेर नियुक्त गरिएका न्यायाधीशबाट यी दलका नेताहरू अहिले दिक्क भएछन्। न्यायाधीशहरू त भागभण्डा गरेर नियुक्त गरे, नाम राखेका भनेर भन्छौँ हामी। तर अहिले अब त्यसलाई के गरे, भागभण्डाबाट नियुक्त गरिदिए, तर अहिले दिक्क भयो। हुनसक्छ भविष्यमा यसबाट यी नेताहरूमा चेतना आओस् कि भागभण्डा नगरौँ, स्वतन्त्र ढङ्गले योग्य व्यक्तिलाई न्यायाधीश हुन दिउँ। त्यसले नियम कानुनलाई केलाएर अलिकति निष्पक्ष ढङ्गले निर्णय दिनेछ। कम्तीमा सर्वोच्चमा त निष्पक्ष निर्णय हुनुपर्छ। सर्वोच्चको निर्णय त कुरा गरिराखेका छौँ। जुन जुन दलका नेताहरूले सिस्टम शुद्धताका कुरा गरिराख्नु भएको छ, उहाँहरूले भागभण्डा पनि खोजिराख्नु भएको छ। अनि त्यो चरित्र र भाषण त मिलेन। अब यो मैले एकछिन अघि यस विषयमा राखेको थियो कुरा। हाम्रा नेताहरू समाजभित्रैबाट आउँछन्, त्यहीँबाट त्यो जन्मिन्छन्, परिस्थितिले नेता जन्माउँछन्। तर त्यसलाई समाजले बिस्तारै त्यसलाई भगवतकरण, देवत्वकरण गर्दै जान्छ। त्यो देवत्वकरण गर्दै जाँदा उनीहरूमा अहङ्कार इत्यादि जन्मिनु स्वाभाविक हो, त्यो नकारात्मकता जन्मिनु स्वाभाविक हो। हुँदा हुँदा उसले आफूलाई साँच्चीकै भगवान नै हुँ कि भन्न ठान्छन्। बिस्तारै त्यसरी बुझ्दै जान लाग्छन्। 77 सालमा एउटा के पनि प्रश्न जोड्न खोजे भने कोरोनाकै कारणले विश्वभरि छरिएर रहेका नेपालीहरू कतिले घर आउन चाहेका थिए। कोही नेपालीहरू नेपालमा होल्ड थिए, आफ्नो गन्तव्यमा जान खोजेका थिए।
हामीले सकेनौँ र धेरै नेपालीहरूले दसैँ मनाउन पाएनन्, तिहार मनाउन पाएनन्, छठ मनाउन पाएनन्, हाम्रा जति पनि चाडपर्व छन् मनाउन पाएनन्। त्यसको कारण के भने कोरोनाले बिछोड गराइदियो। हाम्रो त ठुलो सङ्ख्या बाहिर रहेछ, तर त्यो ठुलो सङ्ख्याको म्यानेज कसरी गर्ने भन्ने बारेमा हाम्रो केही पनि दीर्घकालीन नीति रणनीति केही पनि रहेनछ। यस्तो अवस्थामा बाहिर पठाउने बेवास्ता गरिदिने हो, यो 77 सालमा त्यो देखिएको हो। यो त हामी धेरै पहिलेदेखि देखिरहेछौँ। हाम्रा कतिपय मन्त्रीहरूको त स्टेटमेन्ट नै यस प्रकारका मैले देखेँ, दुर्भाग्यपूर्ण दुःखद स्टेटमेन्ट भन्छु म, कि वैदेशिक रोजगारमा जान प्रोत्साहित गर्ने खालका हुन्छ होइन, पठाइदिने के प्रोत्साहित गर्ने। त्यो हाम्रो जनशक्ति हो। यो त कस्तो हो भने आफ्नो सन्तानलाई आफ्नो घरको आफ्नो बारीमा तरकारी उब्जाऊ भनेर सिकाउनुको सट्टा अर्काको बारीमा तरकारी उब्जाउन पठाइदिने, अनि त्यसमा किने तरकारी उब्जाए बापत उसले पाएको पैसा लिने र तरकारी किन्न जाने। आफूसँग बारी छ होइन, त्यसमा आफ्नो छोरालाई पठाएर अथवा आफ्नो छोरीलाई पठाएर त्यहाँबाट तरकारी उत्पादन गरेर खानुको सट्टा आफ्नो सन्तानलाई अर्काको घरमा बारीमा गएर तरकारी उब्जाउन लगाउने, त्यहाँबाट आएको पैसाले तरकारी किन्न जाने। यो सिस्टम बनेको छ यहाँ। अनि यो सिस्टममा त फेरि त्यस प्रकारको संवेदना, त्यस प्रकारको मानवता, त्यस प्रकारको एक प्रकारको भावना त कहाँ हुन्छ र? पूर्ण रूपेण मुलुकभित्र आफ्नै बुद्धिले रोजगारी खोज्ने अवस्थामा पुगिसके। अहिलेका युवाहरूलाई हेर्नुहोस् न, अहिलेका युवाहरूले इन्टरनेटको माध्यमबाट, युट्युबको माध्यमबाट, विभिन्न प्रकारको माध्यमबाट पैसा कमाउने सिस्टमहरू अहिले खोजी नीतिमा लागेका छन् र आफूलाई एडजस्ट गर्दै गइरहेका छन्, नयाँ नयाँ कुराहरू प्रवेश गरिरहेका छन्। गार्जियनशिप नपाएपछि, सरकारले रोजगारी दिन नसकेपछि, सरकार भनेको भरोसा हो। वास्तवमा सरकारले अरू कुरा प्रत्यक्ष रूपमा त दिँदैनन्, अप्रत्यक्ष रूपमा उसले एउटा ढाढस दिएको हुन्छ कि परेको बेला म तिम्रो पछाडि छु, तर हामीले त्यस्तो पाएनौँ। त्यसैले अहिलेको अवस्थामा अब मैले के देखिरहेको छु भने आजका युवालाई तपाईँ हेर्नुहोस्, उसको यो सरकार अथवा यो सिस्टमको लागि पर्खिने भन्दा पनि पर्खिने सोचमा कहीँ पनि देखिँदैन। आजको युवा आफ्नो मार्गचित्र आफै बनाएर कसरी अगाडि बढ्ने, कुन फिल्डमा जाने, उसले नेटबाट सर्च गर्छ, आफ्नो लागि खोज्छन्। अब जोसँग क्षमता छ, सम्भव छ, जसको हैसियत पनि छ, अलिकति आर्थिक हैसियत पनि छ, कि मिनिमम केही कुरा त चाहिन्छ, त्यसले यहीँ रोजगारी खोजेर गरिरहेछन्। जसले सकिरहेको छैनन् त्यसले कोरिया नै जाने कोसिस गर्छन्, मलेसिया सिङ्गापुर गएरै त्यहीँ गएर गर्छन्। अन्त्यमा छौँ, अब राजनीतिक उचित समाधान के होला त? दलहरूका आफ्नै दाबी छन्, आफ्नै तर्क छन्, तर मुलुकका लागि पनि ठिक हुने, राजनीतिक स्थिरता पनि हुने, दलहरूको झगडा पनि सकिने, जनताले पनि सुखद समाचार सुन्न पाउने दिन कसरी आउला? सर्वोच्चद्वारा संसद विघटनको मुद्दामा संसद पुनर्स्थापना गर्दा गरिएका जुन फैसला छ त्यसबाट हामी अब धारा 76 मा बाँधिएका छौँ। हामी अब धारा 76 भन्दा बाहिरको त्यसकै 1 2 3 4 5 मा घुम्नु पर्छ हो। त्यसमा 1 2 3 5 यति धारा प्रधानमन्त्री नियुक्त गर्ने धारा हो, 4 नम्बर धारा अविश्वासको प्रस्तावको धारा हो र 6 नम्बर धारा संसद विघटनको धारा हो। यो 1 2 3 र 5 यो चारवटै धारा प्रधानमन्त्री ओलीको पक्षमा छ। तपाईले चारवटै धाराको व्याख्या गर्ने हो भने त्यो चारवटै धारा ओलीलाई नै प्रधानमन्त्री बनाएर राख्छ, त्यसले चेन्ज गर्न दिँदैन। त्यसैले हामीसँग फ्रेस म्यान्डेटमा जानु बाहेकको अरू विकल्प छैन। ओलीलाई हटाउने इच्छा भए पनि चुनावमै जानु पर्यो, ओलीलाई हटाउन सक्दैन भने पनि चुनावमै जानु पर्यो। ओली त आफू चुनावमा जान खोजेकै छ, उसले भनिरहेकै छ। 78 मा चुनाव होस्, चुनावले नै निकास दिन सक्छ भन्ने यहाँलाई पनि लागेको छ? एकदम, म यसमा दुविधा रहित ढङ्गले भन्न सक्छु कि हामी अब अहिले त अब सम्भव छैन, मेबी अब मन्सिरतिर अथवा आउने अर्को वर्षको चैततिर सम्ममा हामी नयाँ म्यान्डेट लिएर आउँ, नयाँ संसद हुन्छ, नेताहरूलाई पनि आफ्नो हैसियत थाहा हुन्छ, जनताले पनि आफ्नो दुविधापूर्ण जे परिस्थिति छ अहिले, आफूले गरेका कुनै निर्णयबाट अथवा जसलाई भोट दिएको थियो त्यो चित्त बुझेको छैन भने चेन्ज गरेर भए पनि एउटा म्यान्डेट आउँछ, त्यो म्यान्डेट अनुसार फेरि बाटो लिन्छ।
यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। हस्, मलाई पनि अवसर दिनुभएको धन्यवाद। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ। आज 2077को अन्तिम दिन पनि हो। यो वर्ष राजनीतिक रूपले मुलुकमा थुप्रै उतार चढाव आएका छन्, तर पनि मुलुकले निकास पाउनै पर्छ र त्यो निकासको बाटो के हुन सक्छ भन्ने विषयमा विशेषतः केन्द्रित रहेर आज देखापट्टि विशेषमा हामीले राजनीतिक विश्लेषक देवेश झासँग कुराकानी गऱ्यौँ। उहाँसँगै देखापट्टि विशेषबाट हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।